पूर्णमदः पूर्णमिदं भक्ति संवाद। नमस्कार संपूर्ण आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम भक्ति संवाद लिएर यहाँहरूसम्म उपस्थित भएका छौँ। हामी आजको कार्यक्रम भक्ति संवादमा विगतमा जस्तै हामीसँग एकजना अतिथिज्यू हुनुहुन्छ, स्वामी देवराज प्रपन्नाचार्यज्यू। हामी उहाँसँग आज संवाद गर्छौँ। सबैभन्दा पहिला त हामी हाम्रो कार्यक्रम भक्ति संवादमा स्वामीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वामीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। भक्ति दर्शन टेलिभिजन परिवार सम्पूर्णमा स्वामीजीको तर्फबाट पनि हार्दिक मङ्गला आश्वासन हुँदै सम्पूर्ण आज उपस्थित रहनुभएका दर्शकबिन, भक्ति दर्शन टेलिभिजन देखिरहनुभएका सबैमा म मङ्गला आश्वासन गर्दै म आजको कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेको छु। जस्तै स्वामीज्यू, मलाई कस्तो एउटा बडो आनन्द लाग्छ नि, जस्तै स्वामीज्यूहरूसँग बस्दा एक किसिमको यो के ऊर्जा आइराखेको जस्तो लाग्छ, एक किसिमको आनन्दको अनुभव मलाई हुन्छ र स्वामीज्यू स्वयं आफूलाई त पक्कै पनि हुन्छ। त्यस्तो के ऊर्जा हुन्छ स्वामीहरूसँग, जो नजिकमा बस्दा नजिकमा बस्नेलाई पनि एक किसिमको आनन्दको अनुभूति हुन्छ? त्यो आध्यात्म क्षेत्र हो। हजुर, त्यो आध्यात्म क्षेत्रमा जुन तत्त्व रहेको हुन्छ, हजुर, जुन शक्ति रहेको हुन्छ, हजुर, त्यो शक्तिको तेज हो। हजुर, त्यो शक्तिको तेज एउटा बाहिरी क्षेत्रमा पनि प्रकाशमान भएर रहेको हुन्छ। हजुर, र अब यो सुरु गर्नुभन्दा पहिला एउटा वन्दना गर्ने गरेको छु। हजुर, र म यो सम्पूर्णमा एउटा वन्दना गर्न चाहन्छु। ब्रह्माण्डे यानि तीर्थानि क्षेत्राणि च सरांसि च शालग्राम पर्वतश्च सेभो वैकुण्ठ एव च चतुर्युगाद् भवा सर्वे तपोनिष्ठ मुनीश्वर कुष्माण्डाय तपोनिष्ठ पीठे त्रैवण्यधामक ब्रह्मा विष्णु शिवादि शौनक मुनि अनन्तरीशेश्वरं बस्ने हिम गिरिमात कुण्ड जलमा वन्दे नेपाल मातरम श्री हिमालय कुण्डमा छ सबको बक्षिन सदा कलकल हर्षिन पाप समस्त भक्त जनको गङ्गे नेपाल मातरम काली गण्डकी कौशिकी र करणा कमला माई बागमतीम दिन्छिन पुण्य समस्त भक्त जनमा गङ्गे नेपाल मातरम मेची काली तराई पर्वत हिमल देवादि देवस्थल बुद्ध जानकी साल ग्राम पशुपति वन्दे नेपाल मातरम बुद्ध जानकी साल ग्राम पशुपति वन्दे नेपाल मातरम शिवान शैलयति राजपदाब्जभृङ्गं श्रीमत् अनन्त गुरुशेखर शिष्यरत्नं श्रीपङ्कजाक्ष चरणार अर्पित सर्वभारं श्रीदेवनायक गुरं शरणं प्रपद्ये लक्ष्मीनाथ समारम्भां नाथयामन मध्यमां अस्मदाचार्य पर्यन्तं वन्दे गुरुपरम्परां वन्दे गुरुपरम्पराम्। कति मिठो आनन्द आयो। यो गुरुहरूको एउटा आफ्नो पना, हजुर, र आफ्नो परम्परा, हजुर, लाई लिएर उहाँहरूले आफ्नो परम्परागत एउटा नीति श्लोकलाई लिएर अगाडि बढ्नुहुन्छ। हजुर, कुन क्षेत्रबाट उहाँ अगाडि बढ्नुभयो, हजुर, भन्ने कुरालाई यसले उद्धृत गर्दछ। कुष्माण्डा यतपो निष्ठा पीठे त्रैवेण्ड धामका, जुन कुष्माण्ड सरोवर क्षेत्रलाई उद्धृत गरेर, हजुर, जुन गुरुद्वारा त्यस क्षेत्रलाई उद्धृत गरेर त्यसलाई प्रकाशमा ल्याएर त्यसलाई पीठको रूपमा प्रकाश गर्नुभयो, हजुर, र त्यो पीठको रूपमा प्रकाश गरेको हुनाले त्यो पीठको प्रकाशक रहेको हुनाले त्यो पीठको प्रकाशक प्रभुत्व व्यक्तित्व रहेको हुनाले, हजुर, पहिला कुष्माण्ड भगवतीलाई चाहिँ प्रार्थना हामीले गरेका छौँ कुष्माण्डाको भगवतीको सन्दर्भ त छँदैछ। सबैभन्दा पहिला म जस्तै यहाँ नेपाल तीर्थ प्रकाश सङ्घको अध्यक्ष हुनुहुन्छ, के हो यो तीर्थ प्रकाश सङ्घ, यहीँबाट सुरु गरौँ।
नेपाल तीर्थ प्रकाश संघ नेपालका तीर्थहरूलाई प्रकाश पार्नको निमित्तमा जति लुप्त रहेका तीर्थहरू प्रकाशमा नआएका तीर्थहरू ती ओझेलमा पाइरहेका तीर्थहरूलाई खोज्ने मेचीदेखि महाकालीसम्म यिनी तीर्थहरूको खोज प्रकाशन गरेर त्यसलाई प्रकाशमा ल्याउने जो प्रकाशमा आइसकेका तीर्थहरू छन् तिनको महत्त्व बारेमा बोध गराउने संसार जगतमा त्यो तीर्थको महत्त्व यो छ महिमा यो छ यसको धार्मिक तत्त्व यो रहेको छ सत्यको तत्त्व यो रहेको छ यसको शक्तिको एउटा तत्त्व यो रहेको छ भन्ने कुराबारेमा बोध गराएर संसार जगतलाई नेपाल यस्तो पवित्र पुण्यभूमि छ जम्मुद्वीप मध्येको आर्यवर्त मध्येको पनि चार देश छन् ब्रह्मवर्त ऋषिवर्त मध्यवर्त यज्ञ देश त्यसमध्ये यज्ञ देश चाहिँ नेपाल पर्दछ यज्ञ देश नेपाल परेको हुनाले त्यो पवित्र पावन भूमिको महत्त्व छ र सबैभन्दा उच्च हिमालय क्षेत्रमा रहेका हाम्रा देवस्थलहरू छन् तराई क्षेत्रमा रहेका मध्य पहाड क्षेत्रमा रहेका देवस्थलहरू छन् ती कसैले बनाएका होइनन् ती जङ्गम तीर्थ छन् कि आफै उत्पन्न भएका तीर्थहरू ती कहीँ तिनको प्रतीक बनाउने मात्रै हो तर तिनी कहीँ सार्न लान ल्याउन सकिन्न त्यस्ता जङ्गम तीर्थहरू रहेका छन् ती जङ्गम तीर्थहरू रहँदा रहँदै पनि हामी शिरमा छौँ र हामी आफ्नो देशको तीर्थलाई प्रकाश पारेर बाहिरी विदेशमा रहनुहुने सम्पूर्ण उहाँहरूलाई पनि हाम्रो क्षेत्रमा यो तीर्थको महत्त्व छ र हजुरहरू यहाँ आउनुपर्छ तीर्थयात्रा गर्नको लागि भनेर धार्मिक पर्यटनको वृद्धि गर्नको निमित्त पनि यो संस्थाको पहिलो भूमिका रहेको छ दोस्रो भूमिका रहेको छ यसको संस्कृत शिक्षाको बारेमा महत्त्व बोध गराएर संस्कृत शिक्षालाई निरन्तरता कायम राख्नमा दोस्रो बोध रहेको छ र संस्कार शिक्षा संस्कार नभइकन कुनै पनि मानवलाई सभ्यताको बाटोमा जान सकिन्न मानव कोही पनि मानव कुनै धर्म लिङ्ग वर्ग भन्ने कुरा आउँदैन तर संस्कार सबैलाई आवश्यक छ सभ्यताको बाटो लिनु सबैलाई आवश्यकता छ र त्यो संस्कारको मार्गदर्शन गराउनु पनि यसको यो संस्थाको तेस्रो यो लक्ष्य रहेको छ अब चौथो लक्ष्यमा यसको के त भन्दाखेरि नेपाल यस्तो धनी देश छ जसमा यहाँ वनस्पति छन् अति उत्तम वनस्पति छन् जडीबुटीयुक्त हामीलाई त्यो जडीबुटीद्वारा उत्पादन गरेर प्रशोधन गरेर उपचार गर्न पाउँदाखेरि हाम्रा देशका र विदेशका जति आउनुहुन्छ नेपालमा उहाँहरूलाई पनि राम्रो उपचार दिन सकिन्छ र त्यो उपचार दिनको लागि अब वनस्पति औषधि जडीबुटीको प्रयोगात्मक प्रशोधन गरेर त्यसलाई अगाडि बढाउने यो चौथो लक्ष्यका साथ यो संस्था अगाडि बढेको छ जस्तै लक्ष्य त यो भयो अहिलेसम्म कहाँ कहाँ जस्तै तीर्थ खोज्ने क्रममा नेपालको कुन कुन ठाउँमा लुकेर बसेका त्यस्ता तीर्थहरूलाई नेपाल तीर्थ प्रकाश सङ्घले अहिलेसम्म खोजेको छ केही भन्न मिल्छ यसको बारेमा 2037 सालदेखि विष्णुपाद धरानको सुनसरी जिल्लाको विष्णुपादुका जसमा ओझेलमा परिरहेको थियो त्यो एकपल्ट हेर्दाखेरि सिस्नो गाएर ऐँसलो गाएर छोपेको थियो त्यो अवस्थामा म धरानमा पढ्दाखेरि गएर त्यहाँ ऐँसलो खाएर बस्ने र त्यो विष्णुपादुकाको पाउ देखेको आधारमा 2037 सालदेखि 41 सालसम्म त्यहाँ विभिन्न पर्वमा श्राद्ध गराएर विभिन्न प्रचार प्रसार गरेर त्यसलाई अगाडि बढाइयो त्यस पछाडि गएर हामी बिचबिचमा अन्य क्षेत्रमा रहेका तीर्थहरूको बारेमा महत्त्व गरियो र 2055 गएर धेरै गुरुवर्गहरू सन्त महात्माहरूलाई चाहिँ नेपालका तीर्थको बारेमा महत्त्व बढाउनुपर्छ यो भनेर हामीले चत्तराधामदेखि लिएर विभिन्न क्षेत्रका देवघरधामदेखि लिएर हरेक क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ यसमा यज्ञ यज्ञादि गरेर यसको प्रचार प्रसार गरेर अगाडि बढ्नुपर्छ भनेर यसमा गरियो त त्यसबाट पनि सम्भव नभएर 2065 सालमा नारायणी नदीको तीरमा नारघाटमा 108 भागवत 1 महिनासम्म कल्पवास गरियो र त्यहाँ देशभरिका गुरुहरूलाई आमन्त्रण गरियो त्यहाँ वैदिक सभा गरियो र विदेशबाट दक्षिण भारतदेखिका गुरुहरूलाई बोलाइयो कि नेपालका तीर्थहरूको महत्त्व यस्तो रहेको छ भनेर एउटा म्याप पनि निकालेको थियो त्यसमा नेपालका सबै तीर्थहरूको एउटा म्याप पनि निकालेर उहाँहरूलाई चाहिँ त्यो म्यापद्वारा चाहिँ जानकारी गराएर सम्पूर्ण नेपालका हिमाली क्षेत्रमा रहेका पहाडी क्षेत्रमा रहेका मध्य तराई क्षेत्रमा रहेका तराई क्षेत्रमा रहेका सबै तीर्थको बारेमा त्यो जानकारी गराएर चाहिँ उहाँहरूलाई चाहिँ प्रकाशन ल्याएपछि त्यस पश्चात चाहिँ
सबैको ध्यान दृष्टि अगाडि बढेको छ र सबै गुरुहरू अहिले आफ्नो क्षेत्रमा आफ्नो देशका तीर्थहरूको महिमा गर्नुपर्छ भन्ने भावना हरेक क्षेत्रमा अगाडि बढ्नु भएको छ र नेपाल प्रशासनले एउटा ऊर्जा सुरुवात गराउने ऊर्जा गरेर अगाडि बढाइदियो त्यो अगाडि बढाउने क्रमलाई उहाँहरू सबैले सहयोग गर्नुभएको छ र सबैको सहयोगद्वारा अहिले नेपालको तीर्थको महिमा धेरै अगाडि आइसकेको छ र केही तीर्थहरू अझै पनि ओझ्याल छन्। यो चाहिँ राष्ट्रको नीतिमा अलिकति परेको छैन, राष्ट्रले तीर्थको बारेमा केही महत्त्व बुझाउनुपर्छ भन्ने कुरा गरिएको छैन र पनि अहिले ती तीर्थहरूलाई उजागर गर्नको निमित्तमा हाम्रो सन्त महात्माहरूको ठुलो योगदान चलिरहेको छ। जस्तै चतराबाट बाल सन्त देवासन जो हुनुहुन्छ, जस्तै धनगढीबाट देवराज प्रपन्नाचार्य देवराज कविराज हुनुहुन्छ, यसै गरी विभिन्न क्षेत्रबाट अन्य गुरुहरू हुनुहुन्छ, अहिले ईश्वर कृष्णजी महाराज हुनुहुन्छ, यस्तै यस्तै गरेर अहिले चाहिँ राम्रोसँगले यसको तीर्थको महिमाहरू आइरहेको छ र नेपालको भूमि यो पवित्र भूमि हो भन्ने चाहिँ अब विश्व जगतमा जाँदैछ र त्यसमा पनि अब यसपालि यो अपूर्व योग परेको छ। यो जीवनमा एकपल्ट प्राप्त हुने गोविन्द त्रिपुष्कर पयो अमृत कुम्भ योग परेको हुनाले यो योगमा मेचीदेखि महाकालीसम्म 108 स्थानमा स्थानमा देवस्थलमा हजुर कुम्भ यज्ञ हुँदैछ, लक्ष्य लिएको छ। हजुर यो लक्ष्यद्वारा जति पनि उज्यालमा रहेका तीर्थहरू छन् ती अब नरहलान् भन्ने मैले सोच पुर्याएको छु, किनभने सबैमा यो संस्था अगाडि रहेछ, यो संस्थाले खोज्दो रहेछ र उहाँहरूलाई पनि मेरो निवेदन छ, जति पनि मठ मन्दिरहरू सञ्चालन गर्नुभएको छ, तीर्थहरू सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई कुनै अप्ठ्यारो परे नेपाल प्रशासन हर हमेसा उहाँहरूलाई सहयोग गर्न तत्पर छ र त्यसलाई प्रकाश पार्नको लागि, त्यसको महत्त्व बुझाउनको लागि, त्यसलाई सञ्चालनमा आउन नसकेको वा सञ्चालनमा ल्याएर त्यसलाई अगाडि बढाउनको लागि यो संस्था अत्यन्तै त्यसमा क्रियाशील रहेको छ र यसै गरी हामीले विभिन्न क्षेत्रका गर्दै कुष्मान सरोवर चाहिँ एउटा जङ्गम तीर्थको रूपमा प्रकाश गरेका हौँ। हजुर र यस्ता साना मठ मन्दिरहरू र तीर्थहरूको बारेमा त अलेसी महादेवको गरियो, दुधकुण्डको बारेमा ब्रह्म तीर्थ दुधकुण्डको बारेमा गरियो र यस्तै विभिन्न क्षेत्रहरूमा गरिरहेको छ। जस्तै स्वामीजीले भर्खर निवेदन गर्नुभयो अब मेचीदेखि महाकालीसम्म 108 ठाउँमा पयोमृत कुम्भ मेला हुँदैछ, यो एकैचोटि मेचीदेखि महाकालीसम्म 108 स्थानमा यो पयोमृत कुम्भ मेला कसरी सम्भव होला, के छ यहाँहरूको यसमा? यस्तो रहेको छ, गोविन्द त्रिपुष्कर पयो अमृत कुम्भ योग परेको हुनाले हजुर त्यसलाई कुम्भ यज्ञ भनिएको छ। यो कस्तो योग हो यसबाट? यो चार योगलाई जुटेको छ। हजुर सर्वप्रथम त यसलाई ब्रह्माजीले पहिलो यज्ञ गर्नुभएको पुष्कर क्षेत्रमा हजुर त्रिपुष्कर यज्ञ गर्नुभयो, त्यो योग पनि हाम्रो 4 गतेदेखि 15 गतेको भित्र परेको छ। हजुर र भगवान् विष्णुले गर्नुभयो यज्ञ, सबभन्दा पहिला यज्ञ गर्नुभयो, त्यो योग पनि हाम्रो 4 15 गतेभित्र परेको छ। हजुर र माता देवमाता अदिति माताले भगवान्को स्वयं साक्षात शक्ति लिएको पुत्र प्राप्त गर्न सकौँ भनेर दुध पान गरेर पय पान गरेर पयव्रत गर्नुभएको योग पनि यही 4-15 परेको छ। हजुर र त्यसै गरी वामन भगवान्को कार्य सम्पन्न होस् भनेर लक्ष्मी माताले सहस्र कुम्भको पूजन गरेको योग पनि त्यहीभित्र परेको। यो चारा यज्ञ भगवान् विष्णुले गर्नुभयो, लक्ष्मीले गर्नुभयो, ब्रह्माजीले गर्नुभयो, देवमाता अदितिले गर्नुभयो, यी चारजनाको यज्ञ चाहिँ यही समयभित्र परेको हुनाले यो चाहिँ 50-100 वर्षको अन्तरालमा यो जोडिएर आउने रहेको हुनाले यसलाई चाहिँ महत्त्वपूर्ण योगको रूपमा मानिएको छ। हजुर र यस्तो अमृत योग चाहिँ हामी यो जीवनमा हिजो पनि पाएनौँ र अब त्यो अर्कोपल्ट आयुञ्जसन हामी रहँदैनौँ र यस्तो योग परेको छ। यो योगलाई चाहिँ हामीले मेचीदेखि महाकालीसम्म एउटा योगको प्रभाव पनि भयो, एउटा पुण्यतिथिमा यज्ञ गरिने यज्ञ पनि भयो र यो यज्ञमा गरिँदाखेरिका घडा कुम्भ जुन राखिन्छ त्यो कुम्भ भनेको अमृत उत्पादित कुम्भ हो, त्यो घडामा अमृतको चाहिँ के भने बास हुन्छ र त्यो घडा जहिलेसम्म रहन्छ तहिलेसम्म त्यो घडाको महत्त्व रहन्छ
र त्यो घडा अति महत्त्वपूर्ण छ र हामीले अहिले आग्रह गरेका छौँ मेचीदेखि महाकालीसम्म जति पनि श्रवण गरिरहनु भएको छ हजुर उहाँलाई हाम्रो निवेदन छ आग्रह छ कि एक लाख कर्ता बनिदिनुहोस् हजुर एक लाख कर्ता बनिदिनुहोस् र कर्ता भनेर एउटा तामाको घडा त्यो तामा किन त भन्दाखेरि सूर्यको प्रतीक सूर्यदेव साक्षात देवता हुन् हाम्रा पञ्चदेवमध्येका सूर्यदेव साक्षात देवता हुन् उनको प्रतीक तामा हो त्यो तामाको घडा ल्याएर उहाँले त्यो यज्ञमा राख्नुहुनेछ एउटा कर्ताले एउटा घडा राख्नुहुनेछ त्यो एउटा घडा बाह्र दिनसम्म त्यसमा पूजन हुनेछ अब कुम्भ पूजनमा विविध नियमहरू छन् हामीले अन्य कर्ममा गर्ने कलश पूजाको विधान भनेको संक्षिप्त विधानमा हामी कलश पूजा गर्दछौँ हजुर र त्यसमा हामीले गर्ने विधान चाहिँ विशेष विधान पर्दछ विशेष पूजा विधान पर्दछ त्यसमा पूजा अर्चना वन्दना गरेर त्यो कलशमा अमृत उत्पादन हुन्छ हजुर बाह्र दिन कुम्भ पूजा भइसकेपछि त्यो कलश लगेर आफ्नो गृहको ईशान कोणमा हजुर घर हुनेलाई कोठा हुनेलाई कोठाको ईशान कोणमा घर हुनेलाई घरको ईशान कोणमा राख्नाले त्यो घरको वास्तु दोष निवारण हुन्छ हजुर त्यहाँ वास्तुको दोष लाग्दैन हजुर त्यो घरमा पुत्र पौत्रादि जो जन्मेका छैन भने पनि राम्रो सन्तानको उत्पादन हुन्छ हजुर जो जन्मेका छन् भने पनि ती सन्तान जन्मेकाको उत्तरोक्त प्रगति हुन्छ राम्रो उन्नति हुन्छ उनीहरूको विद्यामा वृद्धि हुन्छ हजुर शील स्वभावमा वृद्धि हुन्छ उनीहरूको ज्ञान विचारमा परिवर्तन आउँछ उनीहरूको सत् ज्ञानको प्रादुर्भाव बढ्दछ र त्यो एउटा आनन्द प्राप्त हुन्छ र त्यो गृहमा कतै कलह छ परिवारमा अमेल छ भने पनि त्यसले त्यसलाई शान्ति दिलाउँछ त्यो अमृतको शक्ति हो हजुर त्यो अमृतको शक्ति भएको हुनाले हामीले एकैजनाले दसवटा कलश ल्याउनुहुन्थ्यो होला कलश ल्याएर राख्नुहोस् भनिन्थ्यो होला तर त्यो होइन पहिला हजुरले कर्ता बन्नुहोस् हजुर कर्ता बनेपछि एक कलश ल्याएर त्यो यज्ञमा स्थापित गर्नुहोस् र त्यो कलश बाह्र दिन पूजा भएपछि लगेर आफ्नो गृहमा राख्नुहोस् र त्यो गृहको आफ्नो भौतिक शरीरमा रहेर यो भौतिक संसारमा रहँदा हामीलाई सबै कुरा चाहिएको छ सुख पनि चाहिएको छ शान्ति पनि चाहिएको छ सन्तान पनि चाहिएको छ मेलमिलाप पनि चाहिएको छ परिवारको उन्नति पनि चाहिएको छ उत्तरोक्त प्रगति पनि चाहिएको छ व्यापार गर्नलाई व्यापारको उन्नति चाहिएको छ उद्योग गर्नलाई उद्योगको उन्नति चाहिएको छ ती सारा कुरामा के चाहिन्छ भन्दा पहिलो त वास्तु दोष हुन्छ हजुर वास्तु निवारण गर्नको लागि सबैले वास्तु निवारण हुन सक्दैन वास्तुको धेरै विधानहरू छ तर त्यो वास्तुले जुन उहाँहरूलाई परिरहेको बाधा छ हजुर त्यो बाधा मुक्त गराउनको लागि यो कलश अमृत रूपी बनिन्छ हजुर यस्तो भएको हुनाले यो यज्ञको महिमा र यो कलशको पनि हामीले के राखेको छौँ यज्ञ सञ्चालनको लागि एक कर्ता बराबर हामीले 555 रुपियाँ सहयोग गरिदिनु होला भनेर हामीले राखेका छौँ हजुर एक कर्ता बराबर हामी कुनै यसमा दोसरलाई उडाउने सम्मान गर्ने यज्ञमा दान गर्नुहोस् तपाईँ दान गर्नुपर्छ भनेर हामी भन्दैनौँ कसैलाई दानको परिवार गरेका छैनौँ दान तीन प्रकारका हुन्छन् एउटा दान गुप्त दान हुन्छ एउटा दान सामाजिक दान हुन्छ एउटा दान चाहिँ आसुरीय दान हुन्छ जुन दान गरेर हामी दोसरलाई उड्छौँ घोडा चढ्छौँ हात्ती चढ्छौँ बाजा बजाउँछौँ माइकिङ गर्छौँ ती दान भनेको आसुरीय दान हुन्छ जतिखेर दान गरियो त्यतिखेरै त्यसको प्रतिफल पनि आफूले लियो त्यो पुण्यकर्मले त्यो रहँदैन त्यसले गर्दा ती आसुरीय दानप्रति हाम्रो यो संस्थाले कहिल्यै पनि कसैलाई पनि उद्धृत गर्दैन कि यस्तो दान गर्नुहोस् भनेर कसैलाई पनि यो भनेको छैन र आसुरीय दान नहोस् यसमा सामाजिक दान भनेको सामाजिक विकासको लागि गरिने दानहरू विकासको उन्नतिको लागि आफ्नो क्षेत्रको उन्नतिको लागि गरिने दानहरू त्यो सामाजिक दान भनिन्छ अब त्यो सामाजिक दान उन्नति हुने मान्छेले गर्नु स्वाभाविक कुरा हो र गर्नुपर्छ कमाएको दशांश दान गर्नु हाम्रो कर्तव्य हो किनभने त्यो कर्तव्य अन्तर्गत पर्दछ र त्यो दान चाहिँ हामी सामाजिक दान भनेर त्यसलाई राख्दछौँ र अब यो गुप्ती दान भनेको चाहिँ आफूले गरेको दान पत्नीले गरेको पतिलाई थाहा नहोस् पतिले गरेको पत्नीलाई थाहा नहोस् कि उनीहरू दुईजनामा पनि यो दान गर्नेको सल्लाह नहोस् उनीहरूको आफ्नो आत्मादेखि नै एउटा उद्धृत गरेर त्यस्तो दान बनोस् जो दान गर्दाखेरि कस्तो दान गर्नुपर्छ दानको पनि महिमा छ आफू जन्मेको दिनदेखि अहिलेसम्म जुन दिनसम्म हामी दान गर्छौँ त्यो दिनसम्मको हिसाब गरौँ हजुर हिसाब कसरी गर्ने हो त्यो दिनसम्मको हिसाब गरौँ हजुर जस्तै हाम्रा दसवटा इन्द्रिय छन् हजुर एउटा मन छ
त्यो दसवटा इन्द्रिय र एउटा मनले चाहिँ संसारमा जति पाप पुण्य जति कर्म गरेको छ त्यसैले गरेको छ जसलाई देखेको छ जहाँ देखेको छ जे गरेको छ जस्ता मनले भावले कर्मले जे जे गरेको छ त्यो इन्द्रिय अन्तर्गत ती एकादश इन्द्रिय अन्तर्गत चाहिँ चलेको हुन्छ मानव चोला त एकादश इन्द्रियको शुद्धिकरणको लागि चाहिँ दिनको एघार पैसाको दरले उसले आफू जन्मेको दिनदेखि आसन कति भयो त्यसलाई कन्भर्ट गर्ने त्यो लगाएर चाहिँ दानपत्रमा खुत्रो गरेर राख्ने नदेखाउने कसैलाई पनि नदेखियोस् मैले दान गरेँ भने पनि कसैलाई नदेखियोस् कसले गरौँ भने पनि नदेखियोस् त्यस्तो हिसाबले एकादश इन्द्रियको चाहिँ शुद्धिकरणको लागि दिनको एघार पैसाको दरले दान गर्नु त्यो उपयुक्त दान छ जो सक्नुहुन्छ हामी यो यज्ञमा पनि हाम्रो आह्वान त्यही छ हामी एउटा कर्ता बनिदिनुहोस् सम्पूर्ण नेपाली एक कर्ता बनिदिनुहोस् एक घर एक कर्ता बनिदिनुहोस् मेचीदेखि महाकालीसम्म यो यज्ञलाई सहयोग पुर्याउनुहोस् र यज्ञबाट प्राप्त हुने फल उहाँहरूलाई चाहिँ लिनुहोस् भनेर उहाँहरूलाई चाहिँ हामी आग्रह गर्दछौँ त्यो आग्रहको साथमा जो दान गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि हामीलाई धेरै दान नदिनुहोस् मात्र एघार पैसा आफ्नो जीवनको कति छ त्यो आफ्नो गोप्य दानपत्रमा लगेर राखिदिनुहोस् योभन्दा अन्य दान हामी लिन पनि चाहँदैनौँ र अन्य हाम्रो सम्मान गर्ने पनि हामीसँग केही छैन हामी यसमा सम्मानको हामी छैनौँ हामी त यज्ञ कर्म यज्ञ गर्दछौँ यो कर्म यज्ञ हो यो कर्म यज्ञ भनेको यज्ञ एउटा यज्ञ तिन प्रकारको हुन्छ एउटा देखाउनका लागि गरिएको यज्ञ हुन्छ एउटा परोपकारका लागि गरिएको यज्ञ हुन्छ एउटा काम्य कर्मको लागि गरिएको यज्ञ हुन्छ आफ्नो निजी स्वार्थमा कसैले व्यक्तिगत यज्ञ गरिन्छ भने त्यो काम्य कर्म हुन्छ त्यसमा मेरा पितृ उद्धार हुन् मेरा चाहिँ भावी सन्ततिको उन्नति होस् भनेर आफ्नो घरको शान्ति होस् भनेर गरिन्छन् भनेदेखि त्यो काम्य कर्म यज्ञमा पर्दछ त्यो कामना पूर्णताको लागि गरिएको यज्ञ काम्य यज्ञ हुन्छ र सामाजिक यज्ञ भनेको चाहिँ सबैको कल्याण होस् सबै मानव प्राणी जति छन् जति मानव छन् ती सबैको कल्याण होस् त्यहाँ जाति धर्म लिङ्ग भन्न कसैलाई पनि गरिँदैन सबै सबैलाई खानुपर्छ सबैलाई लाउनुपर्छ सबैलाई बस्नुपर्छ सबैलाई हिँड्नुपर्छ सबैलाई चल्नुपर्छ त्यो सबैको कल्याण चाहने यज्ञ चाहिँ सामाजिक परोपकार यज्ञ चाहिँ यज्ञ भनेर त्यस्ता यज्ञलाई भनिन्छ जुन यज्ञमा कुनै पनि स्वार्थ लुकेको हुन्न निस्वार्थ रूपमा एउटा देशव्यापी रूपमा निस्वार्थ रूपमा गरिएको यज्ञ छ र यस्तो हुनाले यो यज्ञ देशव्यापी यज्ञ गरिएको छ र यसलाई सहज गर्नको लागि हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो केन्द्रीय यज्ञ चाहिँ हेटोडामा रहन्छ मुख्य केन्द्रीय यज्ञ चाहिँ हेटोडामा पशुपति मन्दिरमा रहेको छ र यसबाट अन्य क्षेत्रमा चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 18 स्थानमा हाम्रा शाखा स्तरीय यज्ञ रहेका छन् ती शाखा स्तरीय यज्ञहरू चाहिँ 18 स्थानमा छन् जस्तै माईधारमा एउटा यज्ञ छ भने इटहरीमा अर्को यज्ञ छ लाहानमा छ भने गाईघाटमा छ यसै गरी जनकपुरमा छ यसै गरी लालबन्दीमा छ यसै गरी चन्द्रनिगापुरमा छ यसै गरी वीरगन्जमा छ अब हेटवटा आइपुग्दा 9 यज्ञमा आइपुग्छ यसै गरी मनोहरी पर्सा क्षेत्रपुर नारायणघाट यसै गरी काउसती हुँदै बुटोलबाट हामी लमाहीबाट नेपालगञ्जबाट हामी धनगढी कैलाली जाँदैछौँ महेन्द्रनगर यति स्थानमा 18 स्थानमा हाम्रा यी विशेष यज्ञहरू रहेका छन् अब सबैभन्दा साना यज्ञहरू चाहिँ केही साना यज्ञहरू चाहिँ हामीले प्रत्येक मन्दिरलाई हजुरहरूले आफ्नो आफ्नो मन्दिरमा 108 माथि घडा राखेर कर्ता बनाएर 108 बढी कर्ता बनाएर हजुरहरूले त्यहाँ चाहिँ पूजा गराइदिनुपर्छ हाम्रो एकजना मान्छे आउँछ हजुर मन्दिरको तर्फबाट एकजना रहनुपर्छ संयोजक र आयोजक नेपाल तीर्थ प्रकाश सङ्घ संयोजक स्थानीय मन्दिर भएर यो कार्यलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले निवेदन गरेका छौँ र जति पनि श्रवण गरिरहनु भएको छ जो सुनिरहनु भएको छ देखिरहनु भएको छ जो भोलि पनि युट्युबद्वारा हेर्न सक्नुहुन्छ त उहाँहरूलाई हाम्रो निवेदन छ 108 स्थानमा यो यज्ञ सम्पन्न गर्न यो नेपालभरिका हामी सम्पूर्ण नेपालीको जिम्मेवारी छ हामी सम्पूर्ण नेपालका तीर्थ मठ मन्दिर सञ्चालन गरेर बस्ने हामी सम्पूर्ण मन्दिर परिवारलाई पनि मेरो निवेदन छ र आफ्नो आफ्नो मन्दिरको समीपमा यो संस्थासँग सहमति गरेर उहाँले यो यज्ञलाई सम्पन्न गर्नमा मद्दत दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु
र मलाई धेरै मन्दिरबाट पनि अहिलेसम्म अफर आइरहेको छ कि हाम्रो मन्दिरमा हजुरले हामीलाई दिनुपर्छ भनेर आइरहेको छ र त्यो आधारमा यो चाहिँ सम्पन्न हुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु हजुर स्वामीजी हाम्रो यो संवाद विश्रामपछि फेरि हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ अहिले एकैछिन हामी यो भक्ति संवादमा विश्राम लिन चाहन्छौँ भक्ति संवाद विश्रामपछि हामी फेरि संवादमा छौँ स्वामीजी जस्तै हामीले भर्खरै कुरा गर्दै थियौँ यो पयोमृत कुम्भ यज्ञ यो 108 स्थानमा हामी एकैचोटि सुरु गर्दैछौँ र त्यसमा पनि 18 स्थान महत्त्वपूर्ण छन् र यसमा यो कसरी हामी एकैचोटि गर्छौँ जस्तै फाल्गुनको 4 गते नै गर्छौँ कि अथवा त्यो बिचमा अलिकति तलमाथि हुन्छ कि के छ यसको प्रक्रिया यो 108 स्थानमा एकैचोटि सुरु हुन्छ हजुर यसको समय तोकिएको छ यो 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 सबै तीर्थ प्रकाश संघले नै गर्छ नि यो सबै तीर्थ प्रकाश संघले गर्छ हजुर त्यसमा आयोजक नेपाल तीर्थ प्रकाश संघ छ हजुर संयोजक गर्नको लागि सबै स्थानमा समिति गठन गरिएको छ गरिएको छ र सबै स्थानमा हाम्रो सदस्य परिवार नेपाल तीर्थ प्रकाश संघको सदस्य परिवार सदस्य परिवार त्यो सदस्य परिवारले हरेक क्षेत्र क्षेत्रलाई उसले हेरेको छ हजुर अनि उसको क्षेत्रभित्र जति पनि साना यज्ञहरू रहेका छन् त्यसलाई पनि उसले निगरानी गरेको छ हजुर त्यो निगरानी गरेको हुनाले हाम्रो हेटौडा केन्द्रीय यज्ञ रहेको छ जसमा हाम्रो प्रत्यक्ष प्रसारण त्यहाँ रहन्छ हजुर र सबै दर्शकलाई देश विदेश सम्पूर्ण रहेका हामी इच्छुक नेपालीदेखि लिएर अन्य विदेशीदेखि लिएर सबै धर्म धेरू भनौँ न धर्मप्रति आस्था हुने यसप्रति इच्छा हुने जसको संस्थाप्रतिको जागरूकता छ आध्यात्मको जागरूकता छ उहाँहरू सबैले देश विदेशबाट हेर्न सक्नुहुन्छ र उहाँहरू सबैले हेर्न सक्ने गरिकन यसलाई प्रत्यक्ष प्रसारण गरिनेछ हेटौडाबाट यो हेटौडाबाट गरिने यज्ञमा विशेष गरिकन एउटा सबै कुराको प्रबन्ध मिलाइएको छ र यसभन्दा बाहिर 18 स्थानमा जुन हामीले गर्दैछौँ त्यसमा पनि हामीले दोस्रो हिसाबले एउटा प्रबन्ध मिलाइएको छ र त्यो प्रबन्ध पनि हाम्रो सबै क्षेत्रमा समिति गठन गरेर हामीले शुभारम्भ गरेका छौँ र अब मन्दिर मन्दिरमा पनि मन्दिर समिति गठन गरेर उहाँहरूलाई नै समितिमा संयोजक समिति बनाएर हामीले उहाँहरूलाई चाहिँ कर्ता बनाउन लगाएर त्यहाँ हाम्रो एकजना मान्छे गएर पण्डित त्यहाँ भए तीको पण्डितलाई प्रयोगात्मक गरेर यदि पण्डितजी त्यहाँ हुनु भएन भने हामीले आफ्नो संस्थाबाट कुनै पण्डितलाई त्यहाँ प्राप्त गराएर त्यो कुम्भको पूजन गराइन्छ 108 स्थानमा कुम्भको पूजन गराइन्छ र ती कुम्भको पूजन गराउने क्रममा हाम्रो विधान छ हामीले वराह पुराणद्वारा कुम्भको महिमा कुम्भको पूजा कुम्भको अर्चना वन्दना अन्य किताबमा छैन त्यो वराह पुराण अन्तर्गत छ त्यो वराह पुराण अन्तर्गत कुम्भ पूजन छ त्यो कुम्भ पूजन गराउनको लागि हामीले किताब तयार गरेका छौँ र सबैलाई 15 दिन अगाडि गुरुहरूलाई त्यो किताब उहाँहरूका हातमा पुर्याउँछौँ र उहाँहरूलाई अध्ययन गर्ने समय दिन्छौँ र उहाँहरूले गरेको नगरेको निगरानी गर्छौँ र उहाँहरूले गर्न सक्ने नसक्ने नसक्ने भए सक्ने मान्छेलाई त्यहाँ हामी पठाउँछौँ र त्यो हिसाबले पहिले नै त्यो व्यवस्था हाम्रो सम्पन्न भइसकेको हुन्छ जस्तै फागुन 2 गतेसम्म हाम्रा सबै स्थानमा सबै गुरुहरू पुगिसक्नुहुन्छ र सबै हाम्रा सञ्चार माध्यमहरू पनि पुग्नु भएको हुन्छ र हाम्रो संस्थाका सदस्य परिवारहरू पनि त्यो आफ्नो आफ्नो क्षेत्रमा निगरानी गर्नुको लागि पुग्नुहुन्छ कहाँ कमी कमजोरी हुन्छ त्यसको लागि उहाँहरूले चाहिँ समायोजन गरेर त्यसलाई गर्नुहुन्छ र त्यसको बिचमा 12 दिनको हाम्रो यज्ञ छ त्यो 12 दिनको यज्ञमा हाम्रो 2 टोली रहन्छ जस्तै एउटा टोली मेचीमा उद्घाटन गरेर ऊ समापन गर्न महाकाली पुग्छन् र एउटा टोली महाकालीमा उद्घाटन गरेर त्यो समापन गर्नको लागि मेचीमा पुगेका हुन्छन् र त्यो बिचमा 2 टोली घुम्ने हुन्छ त्यो 2 टोलीमध्ये 1 टोलीमा म आफू पनि समावेश रहेको हुन्छु मोबाइल टोली रहने भयो मोबाइल टोली रहन्छु र बिचमा हेटौडामा मुख्य कार्यक्रम चलिरहेको हुन्छ र हामी अन्य क्षेत्रमा पनि त्यसलाई निगरानी गरेर गएका हुन्छौँ र विभिन्न त्यो क्षेत्रका केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रा 19 केन्द्रीय सदस्य हुनुहुन्छ यो संस्थामा उहाँहरूले 19
जना हुनुहुन्छ उहाँहरू एक एक क्षेत्रमा एक एकजना केन्द्रीय सदस्यहरू रहनुहुन्छ र त्यसबाट उहाँहरूले त्यो क्षेत्रभित्र पर्ने जति छ एरिया त्यो एरियालाई उहाँहरूले समेटेर लिएर जानुहुन्छ र एकै समयमा चार गते बिहान सात बजे कलश यात्रा छ भने मेचीदेखि महाकालीसम्म सबै स्थानमा फागुन चार गते बिहान सात बजे उहाँहरू कलश लिएर आफ्नो नजिकको स्थान जहाँ छ त्यो स्थानमा गएर जल लिएर आउनुहुन्छ र एघार बजे समुद्घाटन हुन्छ सबै ठाउँमा एकै समयमा एकै मुहूर्तमा त्यो समुद्घाटन हुन्छ र त्यो कार्यको पूर्वाङ्ग भएर कार्यक्रम सुरु भएर जान्छ र पन्ध्र गते बेलुका त्यो कार्य सम्पन्न सबै ठाउँमा एकैचोटि सम्पन्न हुन्छ पूर्णावती हुन्छ यसमा हामीले सबै क्षेत्रमा आफ्ना कार्यकर्ताहरू साथीहरू सबै संस्थाका सदस्य परिवारहरू खट्नु भएको छ लाग्नुभएको छ र लाग्नु पनि हुन्छ दत्तचित्त भएर अहिले पनि उहाँहरू विभिन्न क्षेत्रमा घुमिरहनु भएको छ कोही महाकाली पुग्नु भएको छ कोही मेची पुग्नु भएको छ मन्दिर मन्दिरमा पर्चा लिएर आफ्नो पम्लेट लिएर यो यज्ञको कार्यपत्र लिएर हजुरहरूलाई के इच्छा छ हजुर गर्न सक्नुहुन्छ सक्नुहुन्न भनेर सोद्धै सोद्धै गइरहनु भएको छ अब उहाँहरू चौध गतेभित्र आइपुग्नुहुन्छ पुसको चौध गतेभित्र सबै मेची महाकालीका तीर्थस्थलहरू चाहिँ तराई क्षेत्र मध्य पहाडी क्षेत्रका तीर्थहरूलाई उहाँहरूले अवलोकन गरेर उहाँहरूको चाहिँ सम्पर्क सूत्र लिएर आइपुग्नुहुन्छ त्यो पछाडि उहाँहरूसँग सम्पर्क गरिन्छ जुन जुन स्थानमा उहाँहरूले हामी गर्न सक्छौँ हामी कहाँ आइदिनुहोस् भनेको अवस्थामा अनि हामी एउटा संयोजक टोली चाहिँ फेरि हामी एउटा केन्द्रबाट लाग्छौँ र त्यहाँ चाहिँ समिति बनाउँदै बनाउँदै उहाँहरूलाई सम्पूर्ण जिम्मा दिँदै जान्छौँ र यो यज्ञमा हाम्रो कुनै खर्चको पहिले जम्मा गर्नुपर्ने प्रादुर्भाव छैन किनभने यज्ञकर्ताले जम्मा गरेको रकमबाट यज्ञ चल्ने यज्ञ हो यसमा के घाटा लाग्ला कि यसमा कुनै केही होला कि यसमा कुनै पैसा आउला भन्ने पनि छैन र यसमा अनियमितता होला भन्ने पनि छैन यसमा कुनै किसिमको चाहिँ दुरुपयोग होला भन्ने पनि छैन यसमा चाहिँ कसैलाई बोलाएर धेरै दान गराएर चाहिँ यस्तो हाइवे मचाएर कुनै अनियमित होला कि भन्ने पनि छैन हाम्रो सीमित दुईवटा प्रावधान छ तेस्रो प्रावधान भनेको केन्द्रमा रसिद काटेर कसैले इच्छुक व्यक्तिले रसिद काटेर दिन सक्नुहुन्छ हाम्रो अठार स्थान र केन्द्र उन्नाइसौँ स्थानमा उहाँ रसिद काट्न सक्नुहुन्छ संस्थाको रसिद काटेर सहयोग गर्न सक्नुहुन्छ अब त्योभन्दा कर्ताको रसिद कट्नेछ अन्य रसिद कट्दैन अन्य रसिद कहीँ पनि कट्दैन र अन्य सम्मानको वातावरण पनि कहीँ हुँदैन उहाँहरूलाई र उहाँहरूलाई चाहिँ जो कर्ता बन्नुहुन्छ उहाँहरूको चाहिँ कर्ताको महिमा छ कर्ताको चाहिँ भाग छ जस्तै कलश ल्याएर राख्नुहुन्छ उहाँले त्यहाँ पूजन गर्नुहुन्छ परिक्रमा गर्नुहुन्छ अर्चना वन्दना गर्नुहुन्छ त्यसप्रतिको ठुलो छ अब त्यहाँ चढाएको भेटीघाटी दानपत्र उठाएर राखिन्छ अघि स्वामीजीले यो गुप्त दानको कुरा गर्नुभएको थियो नि यो गुप्त दानको कुरा कसरी जोडियो त्यहाँनिर कर्ताले गर्नुहुन्छ कि होइन त्यो स्वेच्छाले जसले पनि गर्न सक्छ कोही पनि गर्न सक्छ कर्ताले भने त्यसको कसैलाई कर छैन छैन जसको इच्छा छ दान गर्न मलाई चाहिँ एकादश इन्द्रिय शुद्धिकरणको लागि मैले गरेको मेरा दसवटा मन र एउटा दसवटा इन्द्रिय एउटा मन एउटा मन एघार भए यी एकादश इन्द्रियले गरेका कर्महरूको म प्रायश्चित गर्छु दस्तान गरिन्छ नि त मर्ने बेला त्यो दस्तान गर्नु मर्ने बेला टपरीमा लगाएर त होइन नि दस्तान भन्दा कर्म गर्दाखेरि गर्ने हो त्यो दस्तानको सट्टा चाहिँ मेरो एकादश इन्द्रिय शुद्धिकरणको लागि मैले गरेका जानी नजानी गरेका कर्महरूको चाहिँ यसको प्रायश्चित्तको लागि चाहिँ म यति दान गर्छु भने जो कोही पनि लगाएर दानपत्र हाल्नुहुन्छ त्यहाँ कसले हाल्नु भयो हाल्नु भने पनि कर्ताले हेर्दैनन् र त्यो हालेको नहालेको पनि हेरिँदैन उहाँले आफ्नो इच्छा लगाएर दानपत्र राख्नुहुन्छ जसले राख्नुहुन्छ त्यो सो इच्छा छ त्यो कर्ताले पनि कोही कर्ताको भाव हुन्छ म एउटा कर्ता पनि भने म दान पनि गर्छु भन्नुहुन्छ त्यो पनि स्वाभाविक छ होइन त्यो भन्नु भएन त्यो पनि स्वाभाविक छ जसलाई इच्छा लागेको छ त्यो इच्छा लागेको व्यक्तिले त्यो आफ्नो एकादश इन्द्रिय शुद्धिकरणको लागि लगेर दान गर्नुहुन्छ त्यसको लागि हामीले कुनै ऊ राख्दैनौँ जो घडामा पूजा गर्दाखेरि चढाएको भेटीघाटी हुन्छ त्यो दानपत्रमा जान्छ र हामीले अहिलेसम्म आय व्यय पनि हामीले यसमा निश्चित गरेका छौँ हाम्रो केन्द्रमा हेटवटा केन्द्रबाट सञ्चालन हुने भएको हुनाले केन्द्रीय चाहिँ खर्च अलिकति बढी भएको हुनाले हामीले 20 लाख रुपियाँ केन्द्रमा खर्च हुने हामीले अनुमान गरेका छौँ व्यय भयो र यसै गरी अन्य 18 स्थानलाई चाहिँ हामीले 1.5 लाखभन्दा माथि खर्च नगर्ने गरी निश्चित गरेका छौँ 1.5 लाखभन्दा माथि खर्च नगर्ने गरी निश्चित गरेका छौँ र त्यो 1.5 लाखको दरले 27 लाख रुपियाँ हामीले त्यो 18 स्थानको हामीले खर्च निकालेका छौँ र यसै गरी उप महायज्ञ उपसहायक महायज्ञ भनेर हामीले
रहेका छौँ। अब यो उपसायक महायज्ञ चाहिँ 50,000 भन्दा माथि खर्च नगरिकन, हजुर, 50,000 भित्र खर्च गर्ने गरी हामीले त्यो यज्ञ सम्पन्न गर्ने राखेका छौँ। र त्यो यज्ञ सम्पन्न भएपछि जति रकम त्यहाँ कर्ताबाट उठेको हुन्छ, दानपात्रबाट उठेको हुन्छ, दानबाट उठेको हुन्छ, भेटीघाटी चढाउबाट उठेको हुन्छ, त्यो रकम त्यो खर्च हामी कटाउँछौँ। हजुर, खर्च कटाएपछि त्यहाँभित्र लाग्ने खर्च, प्रचार खर्च, सञ्चार खर्च, ती सबै खर्चहरू, गुरुजीहरूलाई भेटी दक्षिणा खर्च, ती सबै खर्चहरू कटाएर जो रहन्छ त्यो रहेको रकमलाई जुन स्थानमा गरिएको छ त्यो स्थानलाई आधी रकम त्यही हामी अर्पण गर्छौँ, आधी रकम अर्पण गर्छौँ र आधी रकम हामी नेपाल त्रिपुरा सङ्घले त्यो चाहिँ सङ्कलन गर्छौँ। त्यो सङ्कलन गर्नुको किन छ त भन्दाखेरि केन्द्रले एउटा यसपालिबाट यो 2075 सुरु गर्ने योजना बनाएको छ, स्थान तयार गरिसकेको छ। अब भौतिक सामानहरू, मिसिनहरू केही तयार गर्न बाँकी छ र त्यो तयार गरेर त्यसलाई प्रशोधन गर्नको लागि जडीबुटी अध्ययन प्रशोधन तथा उपचार केन्द्र सञ्चालन गर्नुहोस्। हामीले मेचीदेखि महाकालीसम्म जडीबुटीद्वारा उहाँलाई चाहिँ आरोग्य रहनको लागि चाहिँ निवेदन गर्नु छ, उहाँलाई आरोग्य रहनुहोस्, अरूहरू चाहिँ यो बिमारीको चपेटा नपर्नुहोस् र विभिन्न रोगको चपेटा नपर्नुहोस् र विभिन्न रोग लाग्नुबाट लाग्नुभन्दा पहिल्यै तपाईँ स्वस्थ हुनको लागि त्यो किसिमको चाहिँ भोजन प्रयोग गर्नुहोस्। हामीले जसरी चियापान गर्दछौँ, चियापान गर्नेले हाम्रो जडीबुटीयुक्त चियापान प्रयोग गरिदिने, त्यो भाइरसभित्र आउनै सक्दैन सर्वप्रथम त। दोस्रो चूर्ण छन्, विभिन्न चूर्णहरू छन्, त्यो चूर्णलाई चाहिँ के भने दुधमा, चियामा, जेमा, तातो पानीमा खाइन्छ। बिहान एक गिलास, बेलुका एक गिलास खाने बित्तिकै ती सारा उहाँको बिहान खानाले दिनभरिको भाइरसलाई उहाँको चाहिँ के भने त्यहाँ प्रवेश गर्न दिँदैन। जब बेलुका सुत्ने बेलामा एक गिलास तातो पानीमा त्यसलाई पकाएर खाइयो भने सारा शरीरको चाहिँ जति पनि अस्वस्थ रहने गुणहरू छ, शरीरभित्र जति फोहोरहरू छन्, जति फोहोरहरू हुन्छ, जति त्यहाँभित्र अन्य रोगले चाहिँ गुण बनाएको हुन्छ, त्यो पानी पिउनाले रातभर रातमा उसलाई चाहिँ के भने स्वास्थ्यलाई चाहिँ के भने प्रशोधन गर्छ त्यसले र ती किटहरूलाई चाहिँ बिस्तार बिस्तार मास दिन्छ। त्यो मास दिनाले स्वास्थ्य निरोग रहन्छ र निरोग रहनु नै हाम्रो सबभन्दा ठुलो धन हो। संसारमा सबैभन्दा ठुलो धन भनेको निरोग हो। जहाँ रोग हुन्छ त्यहाँ धन हुँदैन, त्यो धन होइन, दिने पछि लगेर अर्कालाई अर्पणा गरेर आशीर्वादमा बाँच्नुपर्ने, दबाईको भरमा बाँच्नुपर्ने त्यो शरीरलाई धनी भन्न सकिँदैन। जो निरोग रहन्छ त्यो निरोग नै धन हो भन्ने हामीले चाहिँ महसुस गरेका छौँ र हाम्रो देशमा रहेका वनस्पतियुक्त जडीबुटीहरू अति उपकारी छन्, जसले यहाँबाट लगेर विदेश पुर्याएर विदेशबाट प्रशोधन गरेर यहाँ आएर हामी त्यही दबाई खाइरहेका छौँ, त्यही चाहिँ हाम्रो ओरिजिनल छ भने हामी किन नखाने त्यसलाई, त्यसलाई प्रशोधन किन नगर्ने? र त्यसलाई प्रशोधन गर्नको लागि चाहिँ हामीले बाँकी बचेको रकम हाम्रो अहिले यहाँ जम्मा 1,00,000 रुपियाँ हामीले खर्चमा यो यज्ञको मेचीदेखि महाकालीसम्मको खर्चमा हामीले हिसाब गरेका छौँ र हाम्रो आएको पनि केही छ। हजुर, हामीले निम्नतम अनुमानित रूपमा आम्दानीको हिसाबमा 1,21,00,000 हामीले राखेका छौँ। हजुर, हुनसक्छ त्यसबाट बढ्न पनि सक्छ। हजुर हजुर, घट्न चाहिँ घट्दैन। हामीले 1,01,00,000 व्यय, 20,00,000 रुपियाँ चाहिँ हामीले त्यो जडीबुटी प्रशोधनको लागि हामीले चाहिँ एउटा हाम्रो वनस्पतिलाई प्रयोगत्मक गरेर हाम्रो सम्पूर्ण मानवलाई चाहिँ के भने स्वस्थ रहनको लागि चाहिँ हामी जोड बल गर्नेछौँ। अब त्योभन्दा अन्य केही भयो भने गुरुकुल विद्यालयलाई पनि हामीलाई आवश्यकै छ। हाम्रो एकल गुरुकुल सञ्चालन भइरहेछ, एकल गुरुकुलमा 11 स्थानमा पठन पाठन भइरहेछ, उहाँहरू पढिरहनु भएको छ र उहाँहरूलाई पनि हामीले सेवा गर्नै छ, अन्य क्षेत्रलाई सेवा गर्नै छ, मठ मन्दिरहरूलाई त सेवा गर्नै छ, कति गरेर पनि पुग्दैन, त अब राज्यले गर्दा त पुगेको छैन, संस्था त के सम्भव छ र तैपनि त्यो सेवामा हामी लाग्नु छ र हाम्रो मुख्य उद्देश्य चाहिँ यसपालिको यज्ञबाट रहेको हामीले औषधि जडीबुटी औषधि प्रशोधन उपचार केन्द्रको लागि खर्च गर्ने यो केन्द्र हामीले लक्ष्य बनाएका छौँ, जस्तै यहाँ नै राख्छौँ भन्ने त्यस्तो केही छ? हाम्रो स्थान बनिसकेको छ, हाँडी खोला
मकवानपुर जिल्लाको हाँडीखोला मनोहरी अहिलेको मनोहरी गाउँपालिका अन्तर्गत हजुर चार नम्बर वार्डमा पर्छ तिन नम्बर वार्डमा पर्छ हजुर त्यहाँ हाम्रो भवनहरू गुरुकुल भवन सञ्चालन भइसकेका छ विद्यार्थीहरूलाई पनि त्यो जडीबुटी सम्बन्धी ती पढाएर त्यही सम्बन्धीको चाहिँ के भने गुरुकुल त्यहाँ सञ्चालन गर्नको लागि हामीले चाहिँ त्यो भवनहरू आवासहरू तयार गरिसकेका छन् भवन तयार भइसकेको छ र त्यसको अलिकति कम्पाउन्ड वाल र मिसिनहरू राख्न बाँकी छ त्यसलाई कम्पाउन्ड तार जाली कम्पाउन्ड गरेर हामी मिसिन राखेर त्यसलाई सुरुवात गर्नेमा छौँ। स्वामीजी हामी आजको कार्यक्रम भक्ति सम्वादको अन्तिम अन्तिममा आइपुगेका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा सम्पूर्ण मेचीदेखि महाकालीसम्म सम्पूर्ण हाम्रा भक्तजन सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एउटा कर्ता बन्न नछोडिदिनु होला हजुर कर्ता बनिदिनु होला। यस्तो जीवनमा एकपल्ट प्राप्त हुने गोविन्द त्रिपुष्कर पयो अमृत कुम्भ यज्ञको कर्ता बनेर पुण्य आर्जन गर्नुहुनेछ र त्यो कर्ताको रहेर जुन कलशलाई पूजन गर्नुहुन्छ त्यो कलशद्वारा आफ्नो घरको गृह शान्ति गर्नुहुनेछ, घरको सम्पूर्ण दोषलाई निवारण गर्नुहुनेछ र आफू पनि स्वस्थ रहेर स्वस्थ रहनुहुन्छ र उहाँ कर्ता बन्नाले त्यो यज्ञ पूजन गर्नाले परिक्रमा गर्नाले वन्दना अर्चना वन्दना आरती गर्नाले त्यो कस्तो यज्ञ छ भन्दाखेरि सयवटी कन्यादान गरे भन्दा पनि अझ पुण्य हुने, हजारौँ गाई दान गरे भन्दा पनि पुण्य हुने, पृथ्वी सुन र गाई यी तिनटी वस्तु भनेका को हुँदा भन्दा सूर्यबाट प्रादुर्भाव भएका सुन पृथ्वी गाई यो अमूल्य दान हो। यो अमूल्य दानभन्दा पनि अझ पुण्य दान चाहिँ यो कुम्भ यज्ञमा रहेको छ र यसमा 108 परिक्रमा गरेर जुन उहाँहरूले त्यो आरती पुष्पाञ्जली गर्नुहुन्छ अर्चना वन्दना गर्नुहुन्छ त्यो चाहिँ दिनको हजार गाई दान गरे बराबरको पुण्य उहाँहरूले प्राप्त गर्नुहुन्छ र यो आफ्नो आफ्ना स्थानमा यो कुम्भ यज्ञमा सम्मिलित भएर कर्ता बनेर यो पुण्य आर्जन गर्नुहोला भन्ने उहाँहरूलाई म विशेष निवेदन गर्न चाहन्छु र सम्पूर्ण जो श्रवण गरिरहनु भएको छ देशवासी सबैमा म हार्दिक निवेदन गर्न चाहन्छु र विभिन्न क्षेत्रमा रहनुभएका प्रशासन क्षेत्रबाट पनि प्रशासक जिल्ला प्रशासन जिल्ला प्रहरी सबैले सहयोग पुर्याइदिनुहुनेछ र विभिन्न राजनीतिक दलले पनि यो यज्ञलाई सपोर्ट गरेर सहयोग पुर्याइदिनुहुनेछ र उद्योगिक व्यापारी उहाँहरूले पनि यो यज्ञको कर्ता बनेर पुण्य आर्जन गर्नुहुनेछ र सबै मानवको कल्याण होस्, सबै मानवको कल्याणको लागि हामी सबैजना हातेमारो गरौँ र यो कुम्भ यज्ञलाई सम्पन्न गरौँ भन्ने मेरो दुई शब्द यहीँ राख्दछु। सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरो हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र आज यो भक्ति दर्शन टेलिभिजनमा हजुरहरूले आमन्त्रित गरेर यो अन्तर्वार्तामा सहभागी गरिदिनु भएकोमा यो परिवारलाई पनि म हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। जय श्रीमन्नारायण। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम भक्ति सम्वादमा स्वामी देवराज प्रपन्नाचार्यज्यूसँग सम्वाद गऱ्यौँ। पक्कै पनि यो गोविन्द पयोमृत महा यो कुम्भ मेला कुम्भ यज्ञ भनौँ यो सम्पन्न हुँदैछ र स्वामीज्यूले भने जस्तै सबैको सहयोग यो कुम्भ यज्ञले पाउनेछ यो आशा राख्दै हामी आजको कार्यक्रम सम्वादबाट बिदा चाहन्छौँ। म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार। भक्ति सम्वाद।